हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिएसआइटी को फर्स्ट सेमेस्टरमा। आज हामी युनिट 9 मा छौँ है र हाम्रो सब्जेक्टको नाम रहेको छ इन्ट्रोडक्सन टु आइटी। योभन्दा प्रिभियस भिडियोमा हामीले डाटा भनेको के हो, डाटाबेस भनेको के हो, इन्फर्मेसन भनेको के हो, सँगसँगै हामीले डाटाबेसको फाइदा के छ र हाम्रो यो डाटाबेस फाइल ओरिएन्टेड हाम्रो अप्रोच भन्दा किन चाहिँ बेटर छ, किन यसमा क्वालिटी राम्रो छ, किन यसको सेक्युरिटी हाई छ, त्यो सबै कुरा हामीले हिजोको भिडियोमा डिस्कस गरेका थियौँ। आज हामी चाहिँ डाटाबेस होइन है, डाटाबेस म्यानेजमेन्ट सिस्टमका बारेमा पढ्नेछौँ र सँगसँगै डाटाबेस म्यानेजमेन्ट सिस्टमको हाम्रो फाइदा के छ र सँगसँगै यसमा हामीलाई लाग्ने घाटा के छ त्यो कुरा पढ्नेछौँ र एक्जाममा हामीलाई सोधिने डाटाबेसको स्ट्रक्चर 1 टायर 2 टायर 3 टायरका बारेमा पनि हामी डिस्कस गर्नेछौँ। ल यति भन्दै मैले सुरु गरेँ है। सुरुमा हामी बुझौँ डाटाबेस म्यानेजमेन्ट सिस्टम। हेर है, एकदम सजिलो टपिक छ, प्राय सबैले एकचोटिमै बुझिरहेको हुन्छन् है। लगभग हाम्रो यो डाटाबेस म्यानेजमेन्ट सिस्टम नबुझ्ने स्टुडेन्ट चाहिँ हुँदैन है, सो डराउनु पर्ने छैन यसमा केही पनि। डिबिएमएस भनेको हाम्रो एउटा सफ्टवेयर अर प्रोग्राम हो है, यो कुरा हामीले बिर्सिनु भएन। बुझ्नुभयो नि, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको हाम्रो एउटा प्रोग्राम हो जसले के गर्छ त हामीलाई चाहिँ डाटा र इन्फर्मेसनहरू डाटाबेसमा हाम्रो इन्फर्मेसन वा डाटाहरू क्रिएट गर्न, म्यानिपुलेट गर्न, रिट्रिभ र स्टोर गर्न चाहिँ हामीलाई मद्दत गरिरहेको हुन्छ है। यहाँ मैले यो चित्रमा भनेको थिएँ नि, यो डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा, किन भन्दाखेरि हाम्रो हिजो डाटाबेसको मात्र टपिक थियो है। आज हामी डाटाबेस म्यानेजमेन्ट सिस्टमका बारेमा पढिरहेछौँ है। पहिले थोरै कुराहरू बुझौँ कि म थोरै कुरा एउटा सर्टकटमा भनिदिन्छु। यति बुझ्नु कि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको हाम्रो एउटा सफ्टवेयर हो, प्रोग्राम हो जसले चाहिँ डाटाबेसलाई म्यानेज गर्ने काम गर्छ वा डाटाबेसमा स्टोर हुने, डाटाबेसमा हामीले राख्ने डाटा र इन्फर्मेसनलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। हामीले बनाएको थियौँ नि, डाटाबेसले हाम्रो म्यानेज गर्छ, तर खासमा चाहिँ त्यो डाटाबेसलाई चाहिँ म्यानेज गर्नको लागि हामीले सफ्टवेयर युज गर्ने रहेछौँ के। त्यो सफ्टवेयरको नाम नै हाम्रो डिबिएमएस हो र जसमा हामीले म्यानेज मात्र होइन, भन्नुको मिनिङ हामीले एउटा अर्डरमा मिलाएर मात्र राख्दैनौँ, हामीले क्रिएट पनि गर्न सक्छौँ, नयाँ बनाउन सक्छौँ, म्यानिपुलेट भन्नुको मिनिङ त्यसमा केही चेन्जहरू गर्न सक्छौँ, त्यसमा भएका गल्तीहरू हटाउन सक्छौँ, सँगसँगै हामीले स्टोर गर्न सक्छौँ। स्टोर भन्नेको मिनिङ त्यहाँनिर जम्मा गरेर राख्न सक्छौँ। अब जम्मा गरिसकेपछि त्यहाँबाट चाहिँ लिनु पर्यो भने हामीले रिट्रिभ पनि गर्न सक्छौँ है। ल र यो काम सबै कहाँ भइरहेको हुन्छ त, डाटा बेसमा भइरहेको हुन्छ र गराउने काम कसले गरिरहेको हुन्छ त, हाम्रो डिबिएमएस, जसलाई हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ है। ल हेर्नु होला है, र कतिजना कन्फ्युज हुन्छन् कि डिबिएमएस भनेको एउटा मात्र सफ्टवेयर हो र। अब हेर्नु होला है, डिबिएमएस भनेको एउटा सफ्टवेयर हुनसक्छ, तर यो चाहिँ हाम्रो ग्रुप अफ प्रोग्राम हो क्या। अब सफ्टवेयर भनेको के हो, प्रोग्राम भनेको के हो, त्यो चाहिँ कुन युनिटमा छ गएर हेर्नु होला है। यति त अल्छी नगर्नु होला है प्लिज, सबै हामीले भिडियो बनाइसकेका छौँ, सफ्टवेयर र प्रोग्रामको डिफ्रेन्स त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्रोग्रामहरूको ग्रुप हो जसको हेल्प गरेर हामीले चाहिँ डाटाबेसमा केही चेन्ज गर्न सक्छौँ, त्यहाँ भएको भ्यालुहरूलाई हामीले प्रोसेस गर्न सक्छौँ, त्यति मात्र हो है। ल और हामीले डाटाबेसलाई फर्मल्ली बुझ्दाखेरि एउटा सिम्पल भाषा हुन्छ नि त, भन्छ नि यसो छोटो मिठो भन्दाखेरि चाहिँ डिबिएमएसले चाहिँ हाम्रो डाटाहरूलाई चाहिँ एक्सेप्ट गर्छ एप्लिकेसनबाट र अपरेटिङ सिस्टमलाई चाहिँ त्यो डाटा राख्न भनेर चाहिँ यसले भन्छ है। हेर्नु यहाँनिर सानो छ, हाम्रो बुझ्नुपर्ने। जस्तो हाम्रो यहाँनिर हार्डवेयर हुन्छ नि, हामीले पढाएको छौँ अपरेटिङ सिस्टममा, हार्डवेयरभन्दा तल हाम्रो अपरेटिङ सिस्टम हुन्छ, वा यसलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ, र त्योभन्दा तल हाम्रो के हुन्छ थाहा छ तपाईँहरूलाई, हाम्रो यहाँनिर चाहिँ एप्लिकेसनहरू हुन्छन्। हो, यो एप्लिकेसन भनेको हाम्रो डिबिएमएस हो क्या, बुझ्नु होला। ल यो हाम्रो के हो थाहा छ तपाईँहरूलाई, यो हाम्रो सिस्टम सफ्टवेयर हो, ओएस। डिबिएमएस भनेको हाम्रो एप्लिकेसन सफ्टवेयर हो। अब डिबिएमएसले के गर्छ त, डिफ्रेन्ट एप्लिकेसनबाट चाहिँ डाटाहरू एक्सेप्ट गर्छ क्या। अब गेमको एप्लिकेसन हुनसक्छ होइन,
अब हाम्रो मेसेजिङको धेरै कुराहरूको एप्लिकेसनहरू हुनसक्छ, जसले चाहिँ हाम्रो डाटाहरू कसलाई दिन्छ इनपुट त डिबिएमएसले। र डिबिएमएसले त्यो डाटालाई चाहिँ इनपुट लिन्छ र त्यो डाटालाई के गर्छ त अपरेटिङ सिस्टमलाई दिन्छ, के गर्नको लागि त हाम्रो हार्डवेयर कतै न कतै स्टोर गराउनको लागि है। यति काम हो डिबिएमएसको। डिबिएमएसले डाइरेक्ट हाम्रो हार्डवेयरमा डाटा स्टोर गर्दैन, यसको लागि चाहिँ यसले अपरेटिङ सिस्टम विन्डोज लिनक्सको हेल्प लिएर हुन्छ है। ल यति डिटेलमा नबुझे नि हुन्छ, सिधा बुझ्दा हुन्छ, यो डायग्राम याद गर्नु पर्दैन, तर याद गर्दा वा लेख्दा एकदम राम्रो। यति बुझौँ न, डाटाबेस म्यानेजमेन्ट सिस्टमले हाम्रो के गर्छ, डाटाबेसमा हाम्रो हार्डवेयरमा फाइलहरू स्टोर र म्यानेज गर्ने काम गर्छ है। अब यो चित्रको बारेमा थोरै बुझौँ, हेर्नु होला है। डाटाबेस भनेको चाहिँ हाम्रो ठ्याक्कै यो डिबिएमएस भनेको हाम्रो बिचमा हुने सफ्टवेयर हो क्या। डाटाबेस हाम्रो यो हार्ड डिस्कमा वा हाम्रो स्टोरेज डिभाइसमा स्टोर भएर बसेको हुन्छ, तर यसलाई चाहिँ हाम्रो डाइरेक्ट कसैले चलाउन सक्दैन क्या। हाम्रो डाइरेक्ट कसैले चलाउन सक्दैन। यसलाई चलाउनको लागि हामीलाई चाहिँ कि त एप्लिकेसन चाहिन्छ, कि त मान्छे चाहिन्छ, कि त कुनै हाम्रो अर्को एप्लिकेसन। भन्नुको मिनिङ फरक फरक एप्लिकेसन हुनसक्छ र हरेक मान्छेले डाटाबेसबाट हाम्रो डाटा निकाल्नको लागि चाहिँ डिबिएमएस युज गर्छ। तर यहाँनिर हाम्रो एक्स्ट्रा कम्पोनेन्ट भनेको एपिआई पनि हुन्छ है। अब हुन त्यो सफ्टवेयरको पार्ट हो, त्यति डिटेलमा जानु पर्दैन, यति बुझ्नु कि एपिआई किन युज गरिन्छ त। जस्तै अब यहाँनिर मानौँ यो के भयो त, गेमको एप्लिकेसन भयो, यो हाम्रो मेसेजिङको एप्लिकेसन भयो। अब गेमको एप्लिकेसनले के गर्छ त, उसले आफ्नो डाटा राख्छ नि त यहाँ डाटाबेसमा, कतै न कतै राख्ला हो। यो हाम्रो मेसेजिङको एपले आफ्नो डाटा फरक ठाउँमा राख्ला। अब एपिआईले के हामीलाई हेल्प गर्छ भन्दाखेरि, जब हाम्रो यो एप्लिकेसनले डाटा माग्छ नि हो, अब उसले थाहा पाउनु पर्यो कि ए यो गेम भन्ने एप्लिकेसनले डाटा मागिरहेछ, मैले चाहिँ के गर्नु पर्यो, यहाँनिर गेमकै डाटा लिएर आउनु पर्यो। मैले चाहिँ यहाँनिर गएर म्युजिक प्लेयरको वा अरू डाटा लिएर आउनु भएन। जुन डाटा चाहिएको छ त्यही डाटा हाम्रो हार्डवेयरबाट डाटाबेसबाट तान्नको लागि वा झिक्नको लागि हामीलाई चाहिँ एपिआईले मद्दत गरिरहेको हुन्छ, जसलाई हामी एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छौँ है। अब योभन्दा डिटेलमा म जान मिल्दैन, इथिक्सले दिँदैन, किन भन्दाखेरि तपाईँको सिलेबसमा छैन है। ल र हाम्रो अर्को रहेको छ डाटाबेसको लागि हामीले कुन कुन सफ्टवेयरहरू युज गर्न सक्छौँ है। कहिलेकाहीँ एक्जाम्पल देऊ भनेर नि क्वेसनमा सोध्छ, अब गाह्रो कुरो त होइन, तै पनि हामीले जान्नुपर्छ। एक्जाम्पलमा हाम्रो मेरिया डिबी लेख्न सक्नुहुन्छ, एमएस एक्सेस, मंगो डिबी, एमआइएसक्यूएल, एसक्यूएल सर्भर, ओरेकल, पोस्टग्रेसक्यूएल, एसक्यूएल लाइट। जुन नाम सजिलो लाग्छ नि त्यही नाम राख्नु होला है। अब 3-4वटा त मिनिमम याद गर्नै पर्ने हुन्छ, हेर्नु होला। त्यसमा मलाई दोष दिन पाइन्न, किन भन्दाखेरि एक्जाममा सोध्यो भनेदेखि नाम त लेख्नु पर्यो नि सफ्टवेयरको। अब हामी थोरै एडभान्टेजका बारेमा नि चर्चा गरौँ। यो डिबिएमएसको हामीलाई फाइदा किन छ, यसलाई चाहिँ हामीलाई के काममा मद्दत गरिरहेको हुन्छ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो यसको फाइदा रहेको छ, यसले चाहिँ हाम्रो स्टोरेज सेभ गर्छ र पैसा पनि सेभ गर्छ क्या। अब हेर्नु होला, यो दुईटै कुरा कम्बाइन छ क्या। फर्स्ट कुरा, डाटाबेस म्यानेजमेन्टले हाम्रो स्टोरेज हाम्रो डाटा राख्ने ठाउँ कसरी सेभ गर्छ त, यसले डुप्लिकेट डाटा राख्दैन क्या। जस्तो हाम्रो फाइलमा के गर्छौँ त, एउटैजना स्टुडेन्टको इन्फर्मेसन हामीले गल्तीले 5-10 चोटि राख्न पाइयो क्या। तर हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा त्यस्तो रुल हुँदैन क्या। त्यो रुलको बारेमा अहिले धेरै डिटेलमा जान मिल्दैन, यति बुझ्नु होला कि यसमा चाहिँ हाम्रो डुप्लिकेट डाटा हाल्ने बित्तिकै त्यसले हाल्न दिँदैन, ठ्याक्क वार्निङ दिन्छ कि ए यो डाटा तेरो डुप्लिकेट छ, यो हाल्न पाउँदिनस्, अर्को राख भनेर भन्छ है। बुझ्नु भयो नि हो। अब स्टोरेज कम युज हो भनेदेखि के हुने भयो त, अब स्टोरेज अप्टिमाइज भयो भनेपछि हामीलाई नयाँ नयाँ स्टोरेज डिभाइस किन्नु परेन, पैसा पनि हाम्रो सेभ हुने भयो नि त। भन्नुको मिनिङ कतिले बुझ्नु भएन होला। जस्तै यो हार्ड डिस्क छ, कुनै स्टोरेज डिभाइस छ, अब यसमा हाम्रो के भइरहेको छ, पहिला हामीले डुप्लिकेट डाटा राखेर के भइरहेको त, खासमा डाटा हाम्रो 500 GB को मात्र थियो, ल 600 GB नै मानौँ न, 600 GB को डाटा थियो होइन टोटल हाम्रो फाइलहरू। तर डाटाहरू डुप्लिकेट भएर के भयो भन्दाखेरि कुनै इन्फर्मेसन 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि रिपिट हुँदा हुँदै यो चाहिँ हाम्रो 2000 GB भएछ क्या। हुन सक्छ नि त, एउटै कुरा त 3-4 चोटि रिपिट हुन सक्छ नि,
हो। अब हाम्रो के हुन्छ त DBMS ले चाहिँ यो चाहिँ डुप्लिकेट भएको कुरालाई हटाइदिन्छ क्या। अब हामीलाई 2000 GB होइन 600 GB मात्र पुग्छ। यसरीले हाम्रो स्टोरेज बचायो। अब हेर्नु न हामीले एक्स्ट्रा हार्डवेयर किन्नु परेन हो कि होइन। अब यसलाई प्रोसेस गर्नको लागि हामीलाई टाइम पनि थोरै लाग्ने भयो। त्यो सबैले क्यालकुलेसनमा गर्दाखेरि हाम्रो पैसा चाहिँ बचत भइरहेको हुन्छ है। जानी नजानी चाहिँ बचत चाहिँ भइरहेको हुन्छ है। ल अब यो कुरा त के भनौँ मैले भर्खर माथि भनिसकेँ है। ल बुझ्नुभयो है यो कुराहरू मैले तल भर्खर भनिसकेँ। डाटाहरू हाम्रो रिड्युस डाटा इन्ट्री हुन्छ होइन। हाम्रो स्टोरेजहरू पनि के गर्न सक्छौँ हामीले। अब रिड्युस डाटा इन्ट्री किन हुन्छ त। अब कहिलेकाहीँ हामीले झुकेर 3-4 चोटि हाल्छौँ नि। अब सुरुमै हाल्ने बेला यसले के भनिदिन्छ त ए तैँले जुन डाटा हाल्न गइरहेको छेस् सुरुमै यसले हामीलाई भनिदिन्छ कि ए यो डाटा रिपिट भइसकेको छ। जस्तो मैले कुनै स्टुडेन्टको इन्फर्मेसन हालिरहेको थिएँ मैले हाल्दा हाल्दै खाजा खाने गएँ क्या। अब खाजा खाएबाट ब्याक आउँछु अब रोल नम्बरमा 35 को हानिदिन्छु क्या। उसले के भन्छ यो 35 रोल नम्बर भएको पहिले भइसकेको छ। अब हामीले नाम थर एड्रेस हाल्नु पर्यो त परेन नि। रोल नम्बर हाल्ने बित्तिकै त्यसले मेसेज दिइहाल्यो त यो रोल नम्बर भएको स्टुडेन्टको डाटा पहिलेदेखि आइसकेको छ तैँले हालिराख्नु पर्दैन। यसरी हाम्रो डाटा इन्ट्री गर्ने टाइम बच्छ पैसा बच्छ धेरै कुराहरू सेभ भइरहेको हुन्छ है। नेक्स्ट हेर्नु होला हाम्रो सेयरिङ र एक्सेस एकदम फास्ट हुन्छ। DBMSमा हाम्रो सेयरिङ किन फास्ट हुन्छ भन्दाखेरि मैले भनिसकेको छु लगभग हाम्रो एउटा डाटाबेसलाई एकचोटिमा 1 सेकेन्डमा चाहिँ एकजनाले मात्र होइन कि 1000 जना लाखौं जनाले चलाउन सक्छन् के। यसरी चाहिँ फास्ट भइरहेको हुन्छ। नर्मल फाइलमा अब 1000 जना छ भनेदेखि के हुन्छ त पहिला एकजनाले गर्छ उसले सकिसकेपछि अर्को जनाले गर्दा गर्दै 1000 जनाको पाला आउनमा 1 सेकेन्ड पनि ढिला भयो भनेदेखि 1000 सेकेन्ड के भयो त टाइम त लस भयो। 1000 सेकेन्डले अब मिनेटमा कन्भर्ट गर्नु न कति मिनेट लाग्यो त। तर DBMSले एकचोटिमै त्यही 1000 जना लाख जना करोड जनालाई चाहिँ चलाउन दिन्छ क्या। यसरी चाहिँ हाम्रो फास्ट एक्सेस चाहिँ भइरहेको हुन्छ। हेर्नु होला अब हाम्रो इन्डिपेन्डेन्ट हुन्छ हरेक एप्लिकेसनसँग। यसमा सेक्युरिटी पनि हाम्रो बेटर हुन्छ है र प्राइभेसी पनि जुन मैले डाटाबेसमा भनिसकेको छु। सेक्युरिटी किन हाई हुन्छ त यसमा हामीले एक त भन्यौँ एकचोटिमा 1000 जनाले चलाउन पाउँछ है। र मैले के भने त यो 1000 जनाको लागि चाहिँ हामीले छुट्टा छुट्टै पासवर्ड हाल्न सक्छौँ के। हाम्रो कम्प्युटर जस्तो हुँदैन क्या। जस्तो कम्प्युटरमा के हुन्छ त मैले खोलौँ श्यामले खोलोस् उसको साथीले मेरो बुवा आमा जोसुकैले खोलोस् सबैले एउटै पासवर्ड हालेर खोल्न सक्छ क्या। र सबैले सबै डाटाहरू चलाउँछ क्या। कम्प्युटर खोल्ने बित्तिकै उसले सबै फोल्डर सबै फाइल सबै कुरा चलाउन सक्छ लिमिट हुँदैन। तर हाम्रो DBMSमा के हुन्छ त हामीले हरेक युजरको लागि छुट्टा छुट्टै पासवर्ड राखिदिन्छौँ र हरेक युजरको लागि चाहिँ उसले कन्ट्रोल गर्ने एरिया छुट्याइदिन्छौँ के। ए भन्ने युजर हो भनेदेखि यति पार्ट बी भने यति पार्ट सी भन्यो भनेदेखि यति पार्ट छुट्याइदिने के हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। ल यति कुरा मात्र छ है। डिटेलमा जाएमा त त्यो त कमेन्ट त गर्न पाइयो है त्यसमा त कसैले रोक्या छैन। ल हेर्न सक्नुहुन्छ के छ त यहाँनिर पेरोल सिस्टम छ पैसाको लागि भयो हाम्रो के कुन इम्प्लोइलाई कुन मान्छेलाई कति पैसा दिनुपर्ने हो। अर्को चाहिँ हाम्रो कस्टमर एडभाइजर यिनीहरूको पनि डिटेल हाम्रो यहाँनिर राखिएको छ। सँगसँगै हाम्रो यो सेल्स म्यानेजर होइन कुन सामान कति बिक्री भएको छ कति हाम्रो नाफा छ घाटा छ त्यो सबै कुरा उसले के गरिरहेको हुन्छ त एउटै डाटाबेसबाट चाहिँ थाहा पाइरहेको हुन्छ क्या। र यो उनीहरूले कुन डाटा कहाँ राखिएको छ त्यो म्यानेज गर्नको लागि डाटाहरू थाहा पाउनको लागि DBMS युज गरिरहेको हुन्छ। अब यहाँनिर बिचमा API हुन्छ त्यति डिटेलमा जानु पर्दैन है। API को बारेमा मैले माथि भनिसकेको छु। ल अब नेक्स्ट आउँछ हाम्रो डाटाबेसको ल्याङ्ग्वेजहरू है हामीले बुझ्नुपर्ने हुन्छ है। अब डाटाबेसको ल्याङ्ग्वेज भने मान्छेको भाषा बुझौँ न। मान्छेको भाषा भनेको के हो त भन्नु न सोच्नु न। हामीले भाषा के को लागि युज गर्छौँ त भाषा युज गरेर के कुरा बुझ्नको लागि के कुरा थाहा पाउनको लागि कसैले के कुरा राखेको छ भनेदेखि त्यो कुरा पढ्नको लागि होइन उसले भनेको कुराहरू बुझ्नको लागि। त्यस्तै हाम्रो डाटाबेसमा नि ल्याङ्ग्वेज किन युज गरिन्छ भन्दाखेरि डाटाबेसमा भएको डाटाहरूलाई चाहिँ रिड गर्नको लागि अपडेट गर्नको लागि र स्टोर गर्नको लागि। अपडेट भनेको के भ्यालुहरू चेन्ज गर्नको लागि स्टोर भनेको त्यहाँनिर जम्मा गर्नको लागि र रिड भनेको चाहिँ त्यहाँनिर के कुरा राखिएको छ त्यो थाहा पाउनु हो क्या होइन। त्यसको लागि हामी रिड अपरेसन गरिरहेको हुन्छौँ।
र डिबिएमएस चाहिँ हाम्रो मैले थोरै भन्न बिर्सेछु। डिबिएमएस चाहिँ हाम्रो प्राय ब्याङ्कतिर चाहिँ धेरै युज भइरहेको हुन्छ है। त्यसकारण त हाम्रो हेर न, एउटा ब्याङ्कको डाटाबेस एउटा हुन्छ, तर हजारौँ लाखौँ कस्टमरले चाहिँ त्यो डाटाबेसलाई चलाइरहेको हुन्छ क्या। मैले त ठ्याक्कै माथि भन्न बिर्सेछु, अहिले याद आयो। म त्यसको लागि एउटा फेरि म लास्टमा चाहिँ एकचोटि छोटो मिठो भनिदिन्छु, भएन? हुन त अब हामी फेरि डाटाबेसको ल्याङ्ग्वेजमै आउँ न त। ल, र डाटाबेस ल्याङ्ग्वेज भनेको मैले के भनेको थिएँ त, डाटाबेसमा कुनै पनि डाटाहरू जम्मा गर्नको लागि, जम्मा गरेकोमा केही गल्ती भएमा चेन्ज गर्नको लागि, अरू हाम्रो त्यहाँनिर के कुरा राखिएको छ त्यो पत्ता लगाउनको लागि हामी चाहिँ डाटाबेस ल्याङ्ग्वेज युज गर्छौँ है। अरू ल्याङ्ग्वेज चाहिँ यहाँ काम गर्दैन। र यसको लागि हाम्रो फरक फरक ल्याङ्ग्वेज छ, एसक्युएल छन् होइन। एसक्युएल भनेको फेमस नै हो, अरू त्यति चलेको छैन। सो एसक्युएलको मात्र नाम लेख्न सक्नुहुन्छ। र डाटाबेस ल्याङ्ग्वेजमा हामीसँग चाहिँ दुईटा टाइप छ, एउटा हाम्रो डिडिएल, अर्को छ हाम्रो डिएमएल है। अब डिडिएल र डिएमएलमा फरक के छ त, त्यो थोरै बुझिहालौँ। नामबाटै क्लियर छ, डाटा डिफिनिसन ल्याङ्ग्वेज। डाटा डिफिनिसन ल्याङ्ग्वेज भनेपछि यसले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ डाटाबेसको स्किमा डिजाइन गरिदिन्छ क्या। सर स्किमाको लागि युज हुन्छ। डाटाबेसको डिजाइन कस्तो राख्ने, यसको लेआउट, यसको फर्मेट होइन, यसमा चाहिँ कुन कुन कुरा राख्ने, कुन कुरा नराख्ने, त्यो सबै डिसिजनको दिनको लागि एउटा स्ट्रक्चर बनाउनको लागि हामी चाहिँ डिडिएल युज गर्छौँ, डाटा डिफिनिसन ल्याङ्ग्वेज। नेक्स्ट आउँछ हामी चाहिँ डिडिएल युज गरेर के गर्न सक्छौँ, टेबलहरू क्रिएट गर्न सक्छौँ होइन, स्किमाहरू बनाउन सक्छौँ, इन्डेक्सिङ गर्न सक्छौँ। भनेको चाहिँ ठ्याक्कै नम्बर हालिदिने क्या होइन। ती सबै कामहरू चाहिँ हामी डिडिएलबाट गर्न सक्छौँ, जसमा हाम्रो क्रिएट, अल्टर, ड्रप, रिनेम, ड्रप दुईचोटि भएछ। क्रिएट भनेको नयाँ बनाउनु हो, भनेको चाहिँ नयाँ हामीले डाटा, नयाँ टेबल बनाउनु हो क्या। हुन त हामीले जस्तै तिमीहरूको इन्फर्मेसन राख्नको लागि रजिस्टरमा टेबल राखिएको हुन्छ कि हुँदैन, यहाँ एसएन, स्टुडेन्ट नेम, डे 1, डे 2, डे 3, डे 4, डे 5, त्यस्तै हाम्रो डाटाबेसमा पनि ठ्याक्कै टेबुलर फर्ममा राखिएको हुन्छ क्या। र डिडिएलले चाहिँ यसरी नयाँ एउटा टेबल बनाउनको लागि हामीलाई मद्दत गर्छ। सँगसँगै यो टेबलमा चाहिँ केही गल्ती छ भनेदेखि चेन्ज गर्नको लागि, सुधार्नको लागि मद्दत गर्छ। अर्को चाहिँ हाम्रो ड्रप, यो टेबलै मलाई हटाउन मन लाग्यो, यो सबै मलाई इन्फर्मेसनहरू हटाउनु मन लाग्यो भनेदेखि म ड्रप गर्न सक्छु। अर्को चाहिँ रिनेम, भनेको नाममा मात्र खराबी थियो, डाटा होइन है, टेबलको नाममा खराबी थियो, म नाम पनि चेन्ज गर्न सक्छु। अर्को आउँछ हाम्रो नेक्स्ट पार्ट भनेको एकदम इम्पोर्टेन्ट, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज। यसमा हेर्नु होला है, हाम्रो यहाँ स्ट्रक्चरमा मात्र खेलेको थियौँ, हामीले स्ट्रक्चरमा खेलेको थियौँ के गरिरहेको थियौँ त, टेबल बनाउने, टेबल हटाउने, टेबलको नाम चेन्ज गर्ने होइन, टेबलमा केही रोहरू कलमहरू थप्ने हटाउने काम भइरहेको थियो है। तर हाम्रो डिएमएलमा के हुन्छ त, त्यहाँ स्टोर भएको डाटालाई चाहिँ म्यानिपुलेट गरिन्छ क्या, नामै त डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज छ। यसले चाहिँ हाम्रो डाटाबेसमा स्टोर भएको डाटालाई चाहिँ म्यानिपुलेट वा प्रोसेसिङको लागि युज हुन्छ। यो माथि बनाउनुको लागि यस्तो बुझ्नु न, डाटा डिफिनिसन ल्याङ्ग्वेज भनेको हाम्रो ठ्याक्कै घर बनाउनु जस्तो हो, र हाम्रो डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेको घर बनाइसकेपछि हामीले सिँगार्छौँ नि, सामानहरू राख्छौँ होइन, त्यो कुन सामान कहाँ राख्नुपर्छ त्यो सबै म्यानेज गर्नको लागि हाम्रो डिएमएल युज भइरहेको हुन्छ। ल, यसमा हामीले के गर्न सक्छौँ, सिलेक्ट, इन्सर्ट, अपडेट र डिलिट भन्नुको मिनिङ यसमा हामीले छानेर कुन डाटाहरू चाहिएको छ त्यो लिन सक्छौँ, नयाँ कुराहरू हाल्न सक्छौँ। यसमा भ्यालु हाल्ने हो है, टेबल हाल्ने होइन नि। भन्नुको मिनिङ यसमा घर बनिसक्यो, सामानहरू हाल्ने हो क्या, नयाँ घरै हाल्ने होइन। अर्को अपडेट होइन, केही नयाँ सामानहरू हाले जस्तै यसमा हामीले नयाँ डाटा हाल्न सक्छौँ। डाटा डिलिट हुन्छ है, यहाँ ड्रप छ र डिलिट छ, एकदम फरक मिनिङ हुन्छ। नेक्स्ट आउँछ हाम्रो डाटाबेस एडमिनिस्ट्रेटर। ल, र डाटाबेस एडमिनिस्ट्रेटरको बारेमा धेरै नलेज नहुन सक्छ है, यस्तो पनि जब हुन्छ भन्ने कुरा कतिको मनमा होला है, तर धेरै रेस्पेक्टिभ जब हो। हामीले एकदम रिस्पेक्ट गर्नुपर्छ यो डाटाबेस एडमिनिस्ट्रेटरलाई, किन भन्दाखेरि उसले धेरै कुराहरू म्यानेज गरेर हुन्छ क्या। थोरै बुझिहालौँ न त के चाहिँ रहेछ हाम्रो डाटाबेस एडमिनिस्ट्रेटर भनेको के चाहिँ रहेछ, हेर्नु होला है। डिबिए भनौँ वा डाटाबेस एडमिनिस्ट्रेटर भनौँ, यो चाहिँ हाम्रो एउटा मान्छे हो है,
हेर्नु होला है। जस्ट हेर्नु, डाटाबेस एडमिनिस्ट्रेटर भनेको हाम्रो एउटा मान्छे हो जसले चाहिँ हाम्रो कम्प्युटर सिस्टम कम्प्युटरमा भएको चाहिँ डाटाबेसलाई चाहिँ म्यानेज गरिरहेको हुन्छ क्या, होइन। सिधा कुरा यी नाम बढे भन्न सकिन्छ। म थोरै पछि डिटेलमा पनि जान्छु, सुरुमै डिटेलमा जाम जस्तो भइदियो, त्यही पनि मैले सम्हालेर सुरुमा चाहिँ एउटा बेसिक कुरा बुझाइरहेको छु। यति कुरा बुझ्नु होला कि डाटाबेस एडमिनिस्ट्रेटर भनेको हाम्रो एउटा मान्छे हो जोसँग चाहिँ हाम्रो कम्प्युटर सिस्टमको राम्रो नलेज हुन्छ है। कम्प्युटरले कसरी काम गर्छ, के काम गर्दाखेरि गल्ती हुनसक्छ, कुन काम गर्दा राइट हुनसक्छ, त्यो सबै नलेज भएको मान्छे हो जसले चाहिँ हाम्रो डाटाबेसलाई के गरिरहेको हुन्छ त, म्यानेज गरिरहेको हुन्छ। अब म्यानेज भनेको धेरै कुराहरू पर्छन् है। के कुरा पर्छन् त, एक त डाटाबेसमा के गल्ती भनेदेखि ठिक गर्नु पर्यो, डाटाबेसको डिजाइन गर्नु पर्यो, कुन डाटा कहाँ राख्दाखेरि बेस्ट हुन्छ त्यो कुरा पत्ता लगाउनु पर्यो। सँगसँग चाहिँ सेक्युरिटीहरू, होइन, एउटाले अर्कोको डाटा चलायो कि चलाएन भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तै कसैले त जानी कसैको एकाउन्ट र पासवर्ड त थाहा पाउँछ नि त, हो। त्यो कसले चाहिँ खराबी गरिरहेछ, कसले हाम्रो ह्याक गरिरहेछ, त्यो सबै पत्ता लगाएर ठिक गर्ने काम हाम्रो डिबिएको है। भनेपछि चाहिँ डिबिएको मेन काम के रहेछ त, डाटाबेसलाई चाहिँ सक्सेसफुल्ली एउटा प्रोपर तरिकामा रन गर्नको लागि जुन जुन कुरा मेन्टेनेन्स गर्नुपर्छ, जे कुरा रिपेयर गर्नुपर्छ, त्यो सबै गरिदिने मान्छेलाई हामी डाटाबेस एडमिनिस्ट्रेटर भन्छौँ। ल, त्यसपछि आउँछ हाम्रो डाटाबेस आर्किटेक्चर। हेर्नु होला है, यहाँ हामीले एकदम बुझ्नुपर्ने हुन्छ यो हाम्रो डाटाबेसको आर्किटेक्चर। अब आर्किटेक्चर भनेको हाम्रो बनावट हो क्या, होइन। कुन कुरा कसरी बनेको छ, कुन डिजाइन युज गरेको छ, कुन स्ट्रक्चर, कुन कम्पोनेन्ट कहाँ राखिएको छ, होइन, त्यसको एउटा हामी चित्रलाई चाहिँ आर्किटेक्चर भन्छौँ। तर यहाँनिर अगाडि चाहिँ डाटाबेस झुन्डिएको छ है, भनेपछि यसमा के को स्ट्रक्चर, के को चित्र, के को लजिकल कुराहरू आउँछ त, हाम्रो डाटाबेसको कुराहरू चाहिँ आउँछ है। ल, यति कुरा बुझिसक्नु भयो होइन। अब डाटाबेस आर्किटेक्ट भनौँ, हाम्रो डाटाबेस एडमिनिस्ट्रेटर भनौँ, उसले चाहिँ के गर्नुपर्ने हुन्छ त, एउटा सफ्टवेयरले कसरी डाटाहरूलाई चाहिँ युज गरिरहेछ, होइन, सफ्टवेयरले चाहिँ कुन टाइपको डाटाहरू चाहिएको छ, त्यो सबै रिक्वायरमेन्ट मिट गर्ने चाहिँ डाटाबेस डिजाइन गरिदिने कामको लागि चाहिँ के गर्नुपर्छ त, हामीलाई डाटाबेस आर्किटेक्चरको नलेज हुन एकदम जरुरी छ क्या। मान्यौँ हामीले डिबिएमएसले हाम्रो डाटाबेस म्यानेज गर्छ, उसले जति पनि गल्ती आछ सबैलाई ठिक गर्ने काम गर्छ। त्यति मात्र होइन, उसले के पनि जान्नुपर्छ त, कुन डाटाबेसको डिजाइन कसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ सफ्टवेयरसँग इजिली कम्युनिकेसन गर्न सक्छ, त्यो कुरा पनि जान्नुपर्छ है। अहिले थोरै डाटा एडमिनिस्ट्रेटरको पनि यसो स्वाद हालिदिएको। अब हाम्रो डिजाइन के हुन्छ त, डिबिएमएसमा डिपेन्ड हुन्छ कि डिबिएमएसको आर्किटेक्चर कस्तो छ, त्यही अनुसार चाहिँ हामीले डाटाबेसको आर्किटेक्चर डिजाइन गर्नुपर्ने हुन्छ है। हेर्नु न, डाटाबेसको आर्किटेक्चर भनेको चाहिँ कुन डाटा कहाँ राख्ने, कसरी राख्ने, कुन एरेन्जमा कसरी हामीले एरेन्ज गर्ने, होइन, कसरी झिक्ने, त्यो सबैको स्ट्रक्चरलाई हामी डाटाबेस स्ट्रक्चर भन्छौँ। र यो स्ट्रक्चर बनाउनुभन्दा अगाडि हामीले डिबिएमएसको स्ट्रक्चर जान्नुपर्छ क्या। भन्नुको मिनिङ, त्यो डाटाबेसलाई कन्ट्रोल गर्नको लागि हाम्रो जुन सफ्टवेयर छ नि डिबिएमएस, यो चाहिँ कस्तो टाइपको छ त्यसमा जान्नुपर्ने हुन्छ है। यो दुईवटा टाइपको हुन्छ, हाम्रो रिलेसनल र अब्जेक्ट ओरिएन्टेड। त्यसमा चाहिँ मलाई जान्न मन लागेन है, त्यो अलि हेभी नै हुन्छ, पछि त्यसलाई स्किप गरिदिन्छु जानी। यति बुझ्नु न, हाम्रो जस्तो टाइपको सफ्टवेयर छ यो डिबिएमएस, त्यही अनुसार हाम्रो चाहिँ डाटाबेसको आर्किटेक्चर हामीले डिजाइन गर्नुपर्ने हुन्छ है। ल, भयो होइन। र हाम्रो सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पनि हुनसक्छ, यो खासै ठुलो कुरो होइन, एकदम बेसिक कुराहरू हुन्। अरू हाइरार्किकल पनि हुनसक्छ है। ल, र हाम्रो जेनरली चाहिँ डाटाबेस आर्किटेक्चरलाई चाहिँ 1 टायर, 2 टायर, 3 टायर र n टायरमा चाहिँ हाम्रो राखिएको हुन्छ। सुरुमा हामी 1 टायरको बारेमा पढौँ है। 1 टायर आर्किटेक्चर भनेको हाम्रो सबैभन्दा सानो आर्किटेक्चर हो, जसमा हामीले के गर्छौँ त, जे कुरा हामीलाई चाहिएको छ त्यो सबै रिक्वायर्ड कम्पोनेन्टहरू चाहिँ हामीले एकै ठाउँमा राख्छौँ। सफ्टवेयर एप्लिकेसन सबैलाई हामी चाहिँ एउटै प्लेटफर्ममा राख्छौँ, एउटै कम्प्युटरमा राख्छौँ भनेदेखि त्यो हाम्रो 1 टायर आर्किटेक्चर हुन्छ है। अनि नाममै 1 छ नि, भनेपछि के हुन्छ त, सबै कुराहरू हामीले चाहिँ एकै ठाउँमा राख्छौँ क्या। बुझ्नुभयो कि भएन? नाममै 1 टायर छ भनेपछि
जे कुरा चाहिन्छ सफ्टवेयर हार्डवेयर सर्भर हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम सबै कुराहरूलाई हामीले चाहिँ एउटै प्लेटफर्ममा राख्छौँ भनेदेखि हाम्रो वान टायर आर्किटेक्चर भन्छौँ। बुझ्नु भएन? ल योभन्दा तलको नबुझ्दा हुन्छ। यही एउटै कुरालाई भनिएको चाहिँ सबै कुराहरू चाहिँ हाम्रो एकै ठाउँमा राखिएको हुन्छ, त्यही कुरालाई चाहिँ घुमाएर त भनियो भने त्योभन्दा एक्स्ट्रा त छैन। ल हेर्नु न, वान टायरमा के छ हाम्रो कम्प्युटर पनि एक ठाउँमै छ हो, डाटाबेस पनि एक ठाउँमै छ, सँगसँगै हाम्रो जति पनि डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरहरू छन् त्यो पनि यही कम्प्युटरमा हुन्छ क्या, एकै ठाउँमा हुन्छ, जसलाई हामी वान टायर आर्किटेक्चर भन्छौँ। नेक्स्ट आउँछ हाम्रो टु टायर आर्किटेक्चर। अब टु टायर भनेपछि के हुनु पर्यो, कति ठाउँमा, दुई भनेपछि कति ठाउँ हुन्छ, यसले चाहिँ हाम्रो के गर्छ त, जति पनि हाम्रो रिक्वायरमेन्ट छ त्यो सबै रिक्वायरमेन्टलाई यसले चाहिँ दुई ठाउँमा राख्छ, आदि कुरा एक ठाउँमा, आदि कुरो अर्को ठाउँमा है। र हाम्रो यो टु टायर आर्किटेक्चरलाई चाहिँ कमनली हामी क्लाइन्ट सर्भर आर्किटेक्चर पनि भनेर चिनिरहेको हुन्छौँ है। हाम्रो एकदम जरुरी छ, किन भन्दाखेरि टु टायर आर्किटेक्चर हाम्रो ठ्याक्कै क्लाइन्ट सर्भर एप्लिकेसन जस्तो हुन्छ कि यो डाटाबेसको जुन हाम्रो यो आर्किटेक्चर छ नि क्लाइन्ट सर्भर जस्तो हुन्छ क्या, किन भन्दाखेरि दुई ठाउँमा हुन्छ, एक र एक दुई ठाउँमा, जसमध्ये एउटा हाम्रो ठ्याक्कै क्लाइन्ट जस्तो हुन्छ र अर्को हाम्रो सर्भर जस्तो हुन्छ क्या। त्यस कारणले हाम्रो यो टु टायर आर्किटेक्चरलाई चाहिँ क्लाइन्ट सर्भर पनि भनिएको है। ल सेम कुरा भनिएको छ, यसमा चाहिँ हाम्रो इन्टरमिडिएट लेयर हुँदैन क्या केही पनि, भन्नुको मिनिङ सिधा हाम्रो एक ठाउँमा क्लाइन्ट हुन्छ अर्को ठाउँमा सर्भर हुन्छ। ल र हाम्रो चाहिँ यो टु टायर डिबिएमएस आर्किटेक्चरमा चाहिँ हाम्रो एउटा एप्लिकेसन लेयर हुन्छ जसले चाहिँ हाम्रो डिबिएमएस को युजरलाई और क्लाइन्टलाई र हाम्रो सर्भरलाई चाहिँ कनेक्ट गराइदिने काम गर्छ। यहाँ हेर्न सक्नुहुन्छ है, यी हाम्रो के भयो, टु टायर आर्किटेक्चर दुई ठाउँमा छ, यतापट्टि हाम्रो क्लाइन्ट भयो, यहाँनिर हाम्रो डाटाबेस भयो, हेर्नु होला है, यहाँ क्लाइन्ट यहाँ हाम्रो डाटाबेस। अब डाटाबेसनिर हाम्रो दुईटा कुरा हुन्छ, एउटा डाटाबेसको सर्भर, अर्को भनेको त्यो सर्भरलाई म्यानेज गर्नको लागि चाहिने सफ्टवेयर हाम्रो डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर हुन्छ है। बुझ्नु भएन? त्यही भएर यसलाई टु टायर आर्किटेक्चर भन्छ कि क्लाइन्ट र सर्भर पनि भन्छ, दुई ठाउँमा छ, एउटामा क्लाइन्ट एउटामा सर्भर। र ठ्याक्कै हाम्रो यो क्लाइन्ट र सर्भरलाई कनेक्ट गर्नको लागि एउटा हाम्रो एप्लिकेसन लेयर हुन्छ है, यसले के गरिरहेको हुन्छ त हाम्रो कनेक्ट गराउन हेल्प गरिरहेको हुन्छ। ल नेक्स्ट आउँछ हाम्रो थ्री टायर आर्किटेक्चर। सर यो हाम्रो चाहिँ टु टायर आर्किटेक्चरको इमेज रहेछ है, यहाँ हाम्रो के रहेछ त टु टायर आर्किटेक्चरको इमेज रहेछ है, जसमा के छ हाम्रो क्लाइन्ट साइड छ र सर्भर साइड छ। अब हाम्रो टु टायर आर्किटेक्चरमा के हुन्छ त, क्लाइन्ट एप्लिकेसन छुट्टै हुन्छ, सर्भर एप्लिकेसन छुट्टै हुन्छ क्या। हेर्नु होला, एप्लिकेसनलाई चाहिँ टु पार्टमा डिभाइड गरिदिन्छ क्या, क्लाइन्टको लागि छुट्टै एप्लिकेसन, सर्भरको लागि छुट्टै। जस्तै हामीले अनलाइन गेमहरू खेल्छौँ नि, अनलाइन गेम यतिकै खेल्छौँ त, खेल्दैनौँ नि, त्यसको लागि पनि हामीले क्लाइन्ट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ क्या। जुन हाम्रो मोबाइलमा फ्री फायर पब्जीहरू छन् नि, हो त्यो सबै हाम्रो क्लाइन्ट एप्लिकेसन हो क्या, र चलाउने मान्छे हामी युजर हो। र अर्को साइडतिर सर्भरमा हाम्रो के हुन्छ, डाटाबेस हुन्छ, र त्यो डाटाबेस चलाउनुको लागि हाम्रो एप्लिकेसन सर्भर हुन्छ क्या, एप्लिकेसन क्लाइन्ट होइन है, एप्लिकेसन सर्भर हुन्छ। ल यति हो है। नेक्स्ट आउँछ हाम्रो थ्री टायर आर्किटेक्चर। अब हेर न, थ्री टायर भनेपछि दिमागमा के कुर्यो त, यसमा पक्का हाम्रो जे कुराहरू हामीलाई चाहिन्छ डाटाबेस र सफ्टवेयरहरूले म्यानेज गर्नको लागि त्यो पक्का तीन ठाउँमा चाहिँ हाम्रो राखिएको हुनुपर्छ है। ल अब थ्री टायर आर्किटेक्चरमा हाम्रो चाहिँ के हुन्छ त, हरेक पार्टहरू हरेक टायरहरू चाहिँ सेपरेट हुन्छन् क्या, र यो चाहिँ हाम्रो अलिक कम्प्लेक्स नै हुन्छ है। कम्प्युटर हाम्रो यो नर्मल डाटाबेस चलाउने मान्छेको लागि चाहिँ बुझ्न एकदम गाह्रो हुन्छ, हुन त उसलाई नलेज पनि हुँदैन डाटाबेसले कसरी काम गर्छ भनेर, भएन। र यसमा चाहिँ हाम्रो के हुन्छ त, तिनटै हाम्रो टायरहरू चाहिँ फरक फरक हुन्छ, एप्लिकेसन छुट्टै हुन्छ, डाटाबेस छुट्टै हुन्छ, र हाम्रो युजर पनि छुट्टै हुन्छ है। यति कुरा बुझ्नु भएन?
त्यो चाहिँ म एउटा चित्र देखाइदिन मन लागिहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो चाहिँ 3 टायर आर्किटेक्चरमा हरेक पार्ट चाहिँ फरक फरक ठाउँमा हुन्छ के। हाम्रो डाटाबेस फरक ठाउँमा हुन्छ। यो चाहिँ हाम्रो डाटाबेस हो है, यो माथिको नाममा नजानु होला। यहाँ हाम्रो डाटाबेस छुट्टै ठाउँमा हुन्छ। यसले डाटा नै भनिएको छ, यो चाहिँ कम्बाइन, तर हामीले यसलाई चाहिँ डाटाबेस भनेर बुझ्नुपर्छ। किन भन्दा यहाँनिर हाम्रो डाटाबेस पनि हुन्छ, डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर पनि हुन्छ, सर्भर पनि हुन्छ, र यहाँनिर बिचमा हाम्रो एप्लिकेसन हुन्छ है। र हाम्रो एउटा बाँकी भएको यहाँनिर हाम्रो क्लाइन्ट हो है, क्लाइन्ट टायर भएन। यो माथिको नाममा नजानु होला, रिप्रेजेन्टेसन टायर भनेको के हो, कन्फ्युजन हुनसक्छ। यो एउटा हाम्रो स्ट्यान्डर्ड नाम चाहिँ यो क्लाइन्ट हो, एप्लिकेसन यो हाम्रो डाटाबेस और डाटा टायर हो है। जसमा के छ त, क्लाइन्ट छुट्टै ठाउँमा छ, एप्लिकेसन छुट्टै ठाउँमा छ, र हाम्रो डाटा टायर चाहिँ छुट्टै ठाउँमा छ है। प्रायः हाम्रो चाहिँ ठुल्ठुलो सर्भरहरूले चाहिँ एकदम युज गरिने यो स्ट्रक्चर हो। हाम्रो 3 टायर चाहिँ ठुल्ठुलो अर्गनाइजेसन, ठुल्ठुलो सर्भरहरूले युज गरिरहेको हुन्छ। हाम्रो 2 टायर चाहिँ नर्मल एउटा सानो अफिसहरूले युज गरिरहेको हुन्छ, जुन हाम्रो क्लाइन्ट सर्भर हो। र 1 टायर भनेको हाम्रो नर्मल मान्छेले हामीले चाहिँ युज गर्ने भनेको 1 टायर हो है। ल, यति कुरा बुझ्नुभयो। यति बुझेपछि हाम्रो लगभग सकिन्छ है। म आज पढाएको थोरै कुराहरू चाहिँ रिभ्यू गरिदिन्छु कि आज हामीले के कुराहरू डिस्कस गर्यौं भनेर है। ल, आज हामीले मेनली पढेको के हो त, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो, यो चाहिँ हामीलाई किन जरुरी छ, यसले के काम गर्छ भन्ने कुरा पढ्यौं। त्यसपछि आएर हामीले चाहिँ डिबिएमएस त हामीले सफ्टवेयर हो बुझ्यौं, र त्यो सफ्टवेयर के हुन सक्छ, कुन कुन कम्पनीले बनाउँछ, त्यो सबै हामीले हेर्यौं है। सँगसँगै हाम्रो चाहिँ डिबिएमएस को फाइदा के छ, त्यो फाइदाहरूको बारेमा मैले लगभग धेरै डिटेलमा भनिसकेको छु। र अर्को भनेको हाम्रो यहाँनिर डिबिएमएस को डाटाबेस को ल्याङ्ग्वेज, वा हामीले चाहिँ आफ्नो कम्प्युटरमा कुन तरिकाले डाटा राख्न सक्छौं हैन, कुन मेथड हुन्छ त्यसका बारेमा मैले भनिसकेँ। त्यसपछि डिबिएमएस डाटाबेस एडमिनिस्ट्रेटर भनेको कस्तो टाइपको मान्छे हो हैन, यो हाम्रो कस्तो टाइपको इन्जिनियर हो, इन्जिनियर त ठ्याक्कै नभनिदिइहालौँ, तर कस्तो टाइपको हाम्रो यो मान्छे हो, कस्तो नलेज कस्तो स्किल भएको मान्छे हो यो डिबिए, त्यसका बारेमा बुझ्यौं। र फाइनली हाम्रो आर्किटेक्चर 1 टायर 2 टायर 3 टायर आर्किटेक्चर बुझ्यौं है। एन्टायरका बारेमा हामीले बुझाएनौं, बुझ्न मन लागेमा चाहिँ कमेन्ट गर्नु होला है। यति बुझ्नु न, म थोरै चाहिँ भनेर गइदिन्छु, किन भन्दाखेरि कतिको क्युरियोसिटी हुन सक्छ, तर धेरै क्युरियोसिटी भएमा चाहिँ भिडियोको लागि कमेन्ट गर्नु होला है। म चाहिँ थोरै लेभलमा गाइड गरिदिन्छु। 1 टायरमा सबै कुराहरू हाम्रो एकै ठाउँमा थियो, 2 टायरमा हाम्रो एप्लिकेसन, डाटाबेस, सर्भर, क्लाइन्ट हाम्रो 2 ठाउँमा छुट्याइएको थियो, 3 टायरमा हाम्रो 3 ठाउँमा राखिएको थियो। एन टायरमा के हुन्छ भन्दाखेरि हाम्रो 3 टायर भन्दा एडभान्स हो के, जसमा के हुन्छ त, एउटै कुरालाई चाहिँ रिपिट गरेर फरक ठाउँमा राखिएको हुन्छ क्या। त्यस्तो आर्किटेक्चरलाई हामी चाहिँ एन टायर भन्छौँ। प्रायः हाम्रो एडभान्स सर्भर लेभल युज गर्छन्, जस्तो हाम्रो गुगल, युट्युबले के गर्छन् त, सेम कुरालाई नै के गरेको त, रिपिट गरी फरक ठाउँमा राखिएको छ क्या। त्यसैले हामी यसलाई चाहिँ एन टायर आर्किटेक्चर भन्छौँ। अब एन भनेको चाहिँ काउन्ट नै गर्न नसकिने के, जतिचोटि नि रिपिट गर्न पाइयो, त्यस्तो आर्किटेक्चर हामी डाटाबेस आर्किटेक्चर भन्छौँ। ल, यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। भिडियो हेर्नुकोमा चाहिँ मनैदेखि धन्यवाद, र हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नु होला। किन भन्दाखेरि हाम्रो यो प्रफिटको लागि, फाइदाको लागि बनाएको च्यानल होइन क्या, यो हाम्रो ओपन प्लेटफर्म हो। यो मेरो मात्र होइन है, हाम्रो हो, तपाईँको, हाम्रो, हामी सबैको प्लेटफर्म हो। तपाईँहरूले पनि आएर यहाँ भिडियो बनाउन सक्नुहुन्छ। अब ब्याचलर फर्स्ट इयरमा हुनुहुन्छ, दाइ मैले त बनाउनै सक्दिनँ ब्याचलरको, ठिक छ, +2 को त बनाउन सक्छौँ, +2 नसकिने 10 को बनाउन सक्छौँ, हो त्यसको पनि भिडियो आएर बनाउन सक्छौँ है। यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। र प्लिज हाम्रो यो नन प्रफिट हो, यसलाई चाहिँ सपोर्ट गर्नको लागि लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है।